रकी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। दक्षिण एसियाल खेलकुद नजिक आइरहेछ होइन, फर्स्ट टाइम तपाईँ दक्षिण एसियाल खेलकुद खेल्दै हुनुहुन्छ, कस्तो एक्सपिरियन्स भइरहेछ यो तयारी गर्दै गर्दा? अब अहिले चाहिँ अब राम्रो भइरहेको छ होइन, टिमको माहौल पनि राम्रो भइरहेछ, अनि अहिले हेर्ने भनेपछि अब पहिलाको तुलनामा चाहिँ अहिले राम्रो प्र्याक्टिसहरू भइरहेछ होइन, राम्रो सेसनहरू भइरहेछ, स्किलमा धेरै वर्क गरिरहेछौँ, अनि विगत हामीले कति 3-4 टुर्नामेन्ट चाहिँ सँगै रेगुलरली भइरहेछ होइन, सब सँगै छौँ, अनि टिममा युनिटी पनि देखिरहेछ, म पनि धेरै एक्साइटेड छु टुर्नामेन्ट। बिचमा केही समय अलिकति फर्म बिग्रेको थियो, अहिले चाहिँ कतिको इम्प्रुभ भइरहेको छ तपाईँको फर्ममा? अहिले पनि त्यस्तो होइन, पर्फर्मेन्स चाहिँ भएको छैन अहिले पनि सिनियर टिमबाट, तै पनि अब कोचहरूले होइन बिलिभ गरेर राख्छन् कि राम्रो गर्न सक्छ भनेर, अनि त्यही पनि स्किलहरूमा धेरै वर्क गरिरहेको छौँ अहिले पनि, जो चाहिँ कमजोरी छ 81 त अब इम्प्रुभमेन्ट हुँदैन, तपाईँ टाइम लाग्छ, त्यही पनि अहिले वर्क गरिरहेको छ स्किलहरूमा। जस मेहनतले चाहिँ अबको टुर्नामेन्टमा चाहिँ राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन? हजुर, अब त्यही अब कोचहरूले भनिनुहुन्छ होइन, अब त्यो त्यो कुरामा वर्क गरिरहेको छ होइन, ओभियसली अब रिजल्ट आउला जस्तो। हाम्रो टफेस्ट ओपोनेन्ट चाहिँ को जस्तो लाग्छ, इन्डिया र पाकिस्तान नआउने भनेपछि? होइन, अब अहिले हामी अब होमसी होम टाउन खेल्न छैन, अब पक्कै पनि हामीलाई एडभान्टेज छ होइन, अब त्यो स्ट्रङ हुने कुरा छैन, अब त्यो डेमा अब कसले राम्रो खेल्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ, अब त्यो हामीले स्ट्रङ पोइन्ट हेरेको छैन स्ट्रङ टिममा। होम ग्राउन्डमा चाहिँ अलिक धेरै लामो समयपछि चाहिँ इन्टरनेसनल म्याच हुँदैछ घरेलु दर्शकको सामु होइन, यो खेल्नलाई कतिको आतुर हुनुहुन्छ, कस्तो इनर्जी दिन्छ? पुस्ट अप त गरिहाल्छ होइन अब फ्यानहरूले, त्यही पनि नेपाली फ्यानहरूले, त्यही हामी सबै अहिले एक्साइटेड छौँ होइन, अब हाम्रो साग गेम आइरहेछ त्यो पनि होम क्राउडमा, त्यही हामीलाई त्यहाँ जित्ने लक्ष्य छ होम क्राउडको अगाडि। थ्याङ्क यू सो मच सन्दीप, थ्याङ्क यू।